ओके गाइज, यदि हजुरहरूको पनि मोबाइलमा चाहिने अनेबल टु चार्ज अथवा यस्तो देखाउँछ भने यो चार्ज अन अफ हुने देखाउँछ भने यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सो लेट्स स्टार्ट इट। यसको लागि चाहिँ नि हजुरहरूले मोबाइललाई एकचोटि चार्जबाट निकाल्नु अनि यसको ब्याग खोलिदिनु होला अनि त्यस ब्याट्रीलाई निकाल्न पर्छ। अनि यो ब्याट्री चाहिँ नि कुनै एउटा सर्फेसमा घोच्नु होला। ब्रुसले साफ गर्नु होला, ब्रसले यसलाई यहाँनिर साफ गर्नु होला। अनि चाहिँ नि यसको यो 3 पिनमा पनि साफ गरिदिनु होला। यो 4 पिनमा यसमा पनि साफ गरेपछि चाहिँ नि हजुरहरूको यो प्रब्लम चाहिँ नि समाप्त हुनेछ। अनि अब यसलाई चार्ज गर्छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ चार्ज पनि भइसकेको छ र चार्ज भएको पनि देखाएको छ। यो मेरो क्यामेराले अलिक फोकस गरेन, देख्न सक्नुहुन्छ यहाँ चार्ज भएको देखाएको छ। थ्याङ्क्स फर वाचिङ।